हेलो एभ्रिवान नमस्ते एन्ड वेलकम ब्याक टु द न्यू भिडियो नयाँ टपिकको साथ आज पनि म हाजिर भएको छु है। आजको हाम्रो इन्ट्रेस्टिङ टपिक रहेको छ क्वान्टम कम्प्युटिङ। क्वान्टम कम्प्युटिङ भनेको के हो म डिटेलमा पढाउँछु राम्रोसँग हैन, सजिलो भाषामा चाहिँ पढाउँछु। अनि यसभन्दा बढी जान्नु मन छ, यसको बारेमा चाहिँ डिपमा जान्नु मन छ भने म लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा, मजाले त्यहाँ गएर पढ्न सक्नुहुन्छ है। सुरुवात गरौँ व्हाट इज क्वान्टम कम्प्युटिङबाट। अब क्वान्टम कम्प्युटिङ बुझ्नुभन्दा पहिला हामीले यहाँ भएको इक्जाम्पलहरू छन्, सबै कुराहरू पढेर राम्रोसँग बुझौँ है। इमेजिन अ कम्प्युटर सो पावरफुल इट क्यान सल्भ प्रब्लम द्याट वुड टेक अ रेगुलर कम्प्युटर मिलियन अफ इयर। भन्न खोजेको के हो भन्दा कुनै पनि कम्प्युटरलाई लाखौँ वर्ष, दसौँ लाखौँ वर्ष लाग्न पर्ने समस्याहरू जुन हुन्छन् समाधान गर्नको लागि त्यो क्वान्टम कम्प्युटरले के गर्छ भन्दा क्वान्टम कम्प्युटरले सजिलै गर्न सक्छ। अनि क्वान्टम कम्प्युटरमा क्वान्टम फिजिक्सको चाहिँ रुलहरू चाहिँ एप्लाई भएको हुन्छ हैन। जस्तो द साइन्स अफ टाइनी पार्टिकल लाइक एटम एन्ड इलेक्ट्रोन भन्न खोजेको के हो भन्दा एटम र इलेक्ट्रोनको जुन हाम्रो साइन्स हुन्छ हैन, एटम र इलेक्ट्रोनको जुन साइन्स हुन्छ त्यसलाई क्वान्टम फिजिक्स भनिन्छ। त्यसको प्रयोग गरेर हामीले चाहिँ क्वान्टम कम्प्युटरलाई चलाइन्छ है। अब अर्को इक्जाम्पल पनि दिएको छ, रेगुलर कम्प्युटर आर लाइक लाइब्रेरियन हु चेक द बुक वान एट अ टाइम, क्वान्टम कम्प्युटर आर लाइक अ म्याजिक लाइब्रेरियन हु क्यान चेक अल बुक एट वान्स। यसले भन्न खोजेको के हो, यसले भन्न खोजेको के हो भन्दा क्वान्टम कम्प्युटर एउटा लाइब्रेरियन जस्तै हो। हाम्रो साधारण कम्प्युटर पनि एउटा लाइब्रेरियन जस्तै हो। तर फरक के छ भन्दा क्वान्टम कम्प्युटरको लाइब्रेरियनले सबै बुक एकैचोटि चेक गर्छ। तर नर्मल कम्प्युटरको लाइब्रेरियनले के गर्छ, सबै बुकलाई एकउन्टा गरेर पढ्छ भन्न खोजेको हो के। नर्मल कम्प्युटर एकउन्टा स्टेपमा जाने भयो, अर्को कम्प्युटर के हुन्छ डाइरेक्टली जम्प हान्ने भयो भन्न खोजेको के है। अब यो के हुन्छ, क्वान्टम कम्प्युटर एकदम सुपर फास्ट हुन्छ हैन, म्याजिकल हुन्छ, सुपर पावर जस्तो चाहिँ क्वान्टमको सुपर पावर जस्तो चाहिँ यसको स्पिड हुन्छ हैन। क्वान्टम कम्प्युटर क्यान हेल्प डिस्कभर न्यू मेडिसिन, क्रिएट अनब्रेकेबल कोड्स एन्ड इभन हेल्प सेभ आवर प्लानेट। भनेको एउटा मेडिसिनहरू पत्ता लगाउन यसले चाहिँ हेल्प गर्छ। मेडिसिन कसरी पत्ता लगाउला त भन्ने कुरा त्यो अब तपाईँले सोच्ने कुरा हो, त्यो म एक्सप्लेन गर्न आज आएको होइन। म क्वान्टम कम्प्युटरको बारेमा भन्न आएको। त्यो सोच्नु होला कसरी गर्न सक्ला त भनेर, त्यो आफूले रिसर्च गरेर क्युरियोसिटी गरेर चाहिँ बढाएर तपाईँले चाहिँ खोज्नुपर्छ है। ल अब जाम हामी मिट द प्लेयर्स द बिट्स भर्सेस क्युबिट्स। यसमा बिट र क्युबिटको गेम हुन्छ मेन है। रेगुलर बिटमा अफ हुँदा 0, अन हुँदा 1 हुन्छ। क्युबिट भनेको के हो, यसले कसरी काम गर्छ, सबै कुराको जानकारी कहाँ हुन्छ, क्युरियोसिटीबाट हुन्छ। अब क्युबिट्स भन्ने के हो भन्ने कुरा तपाईँले इन्टरनेटमा गएर खोज्नुपर्छ। जब खोज्नुहुन्छ तब इन्भेन्सन भन्ने कुरा त्यही हो कि खोजबिन गरेर आउने हो हैन, ज्ञान पनि त्यसरी बढ्ने हो। 0 र 1 को रूपमा क्युबिट्सको रूपमा चाहिँ हाम्रो के हुन्छ, क्युबिट नै बिट्सको रूपमा चाहिँ हाम्रो नर्मल कम्प्युटरमा प्रयोग हुन्छ। तर क्वान्टम कम्प्युटरमा चाहिँ क्वान्टम क्युबिट्स हुन्छ। भन्न खोजेको के हुन्छ, एउटामा चाहिँ 0 र 1 को अवस्था हुन्छ, अर्कोमा 0 र 1 दुवैको अवस्था हुन्छ। भन्न खोजेको के हो, भन्न खोजेको एउटा कोइन हामीले टस गर्दा हेड्स कि टेल आउँछ नि एकचोटिमा। तर क्युबिट्समा के हुन्छ, क्वान्टम कम्प्युटरमा दुइटै हेड र टेल दुइटै आउँछ के हैन। एनालोजी भन्ने लेखा छ यहाँ, लाइक अ कोइन स्पिनिङ इन द एयर इट बोथ हेड्स एन्ड टेल अन्टिल इट्स ल्यान्ड भने के। हेड्स र टेल दुइटै हुन्छ भन्न खोज, 0 र 1 दुइटै छ यसमा, एकैचोटि दुइटा भ्यालु स्टोर भएको छ भन्न खोजेको है। दिस बोथ एट वन्स एबिलिटी इज कल्ड सुपर पोजिसन एन्ड दिस इज वाट मेक क्वान्टम कम्प्युटर सो पावरफुल। अब दुइटै पोजिसन एकैचोटि होल्ड गर्न सक्छ, त्यही भएर यसलाई हामीले सुपर पावरफुल कम्प्युटर भनिन्छ कि क्वान्टम कम्प्युटर, त्यही भएर सुपर पावरफुल हो भन्न खोजेको है। अब हेरौँ है, सुपर पोजिसन भन्न खोजेछ। सुपर पोजिसन भनेको के हो त, सुपर पोजिसन भनेको एउटा म्याजिक कोइन ट्रिक जस्तै हो अरे के हैन। सुपर पोजिसन इज व्हेन अ क्युबिट क्यान बी बोथ 0 एन्ड 1 एट द सेम टाइम। इट इज लाइक ह्याभिङ अ म्याजिकल कोइन द्याट सोज बोथ हेड्स एन्ड टेल अन्टिल यु लुक एट इट भने है। जबसम्म हामीले त्यहाँ हेरिन्न, त्यहाँ 0 र 1 दुइटैको यसको भ्यालु हुन्छ कि हैन, 0 र 1 दुइटै भ्यालुले चाहिँ स्टोर गर्छ है। द क्युबिट इज इन अल पोसिबल स्टेट एट वन्स अन्टिल यु मेजर इट। क्युबिट भनेको हरेक क्युबिट के हुन्छ, आफ्नो एउटा चाहिँ स्टेट हुन्छ नि, हरेक स्टेट त्यसले क्यारी गरेको हुन्छ अरे के हैन, हरेक स्टेट। अब यसको बारेमा डिटेलमा जान्ने, डिटेलमा बुझ्न मैले लिङ्क दिएको छु त्यहाँ पढ्ने है। तर अहिले के बुझ्ने हो, नर्मल कम्प्युटरमा 0 र 1 को रूपमा भ्यालु स्टोर हुन्छ, तर क्युबिट्समा 0 र 1 दुइटै एकैचोटि स्टोर हुन्छ भन्न खोजेको है। अब यहाँ इक्जाम्पल दिएको छ, फ्लिप अ कोइन एन्ड कभर इट भन्यो, बिफोर लुकिङ इट इट्स बोथ हेड्स एन्ड टेल्स, नाउ पिक इट इट कलेप्स इन्टु वान स्टेट भन्न खोजेको इक्जाम्पल दियो अहिले। भन्न खोजेको कोइनलाई यस्तो उडाइयो, हेड्स र टेल दुइटैको त्यसले देखाउने भयो कि हैन, एकचोटि घुमिराख्यो नि हेड्स र टेल दुइटै छ। जबसम्म हातमा राखेर हामीले त्यसलाई चाहिँ रोकेर यसरी हेरिन नि लुका खोलेर के रहेछ भन्दा, तबसम्म के हुन्छ, त्यो हेड्स र टेल दुइटै भ्यालु हो कि हैन। त्यसरी नै क्वान्टम कम्प्युटरले, क्वान्टम बिट्सले चाहिँ काम गरेको हुन्छ है। अब यो किन म्याटर गर्छ त भन्न खोजेको हो भने, यस्तो भयो भने के हुन्छ, दुइटै भ्यालु एकै ठाउँ हुन्छ, दुइटै स्टेट एकै ठाउँ हुन्छ त्यसमा हैन, त्यसले गर्दा ऊ एकदम सुपर फास्ट हुन्छ
अरे के है। अब इन्टेङ्गलमेन्ट भनेको स्पुकी बेस्ट फ्रेन्ड्स भन्न खोजेको है। इन्टेङ्गलमेन्ट भन्न खोजेको यो भनेको के हो बुझ्छ उहाँहरूले। व्हाट इज इन्टेङ्गलमेन्ट? When two qubits become entangled, they act like best friend who always know what other is thinking, even if they are on opposite side of the universe. अब यसले के भन्न खोजेको त है, स्पुकी इन्टेङ्गलमेन्ट भन्न खोजेको के हो भने स्पुकी बेस्ट फ्रेन्ड भन्न खोजे। यसले भन्न खोजेको के हो, दुईटा क्युबिट्सहरू खोल्ने बेलामा सँगै एउटा साथी जस्तो हुन्छन् अरे के, जसले जति टाढा भए पनि एकअर्काको चाहिँ हाम्रो भ्यालुहरू चाहिँ त्यसले थाहा पाएको हुन्छ अरे है। अब एउटा इक्जाम्पल दिएको छ, वेन यु कम होम फ्रम स्कुल यु क्यान टेल इफ यर मम इज होम बाई लुकिङ एट हर सुज भन्न खोज्यो होइन। सुज छ, जुत्ता छ, घर मम्मी हुनुहुन्छ, होइन भने घर मम्मी हुनुहुन्न भन्न खोजेको होइन। सुज एन्ड मम आर इन्टेङ्गल्ड नोइङ वान टेल्स अबाउट अदर। यसले इक्जाम्पल के भन्यो त, यसले इक्जाम्पल दियो कि घरमा कोही छ, जुत्ता लाएर आह भने त्यो जुत्ता कसको हो भनिसकेपछि हामीलाई थाहा हुन्छ नि त्यो मान्छे छ कि छैन भनेर। यस्तै क्युबिट्सले पनि एउटा मेमोरी भन्न सकिन्छ, कुनै तरिकाले स्टोर गरेको हुन्छ अर्काको भ्यालु, जसले गर्दा त्यो अर्को भ्यालु चाहिँ कुन होला के होला भ्यालु भन्ने कुरा थाहा पाउँछ। त्यसलाई हामीले इन्टेङ्गलमेन्ट भनिन्छ है। इन्टेङ्गल क्युबिट क्यान instantaneously share information across any distance faster than light. This help quantum computer work together as a team. अहिले के भन्यो, इन्टेङ्गल जुन हाम्रो चाहिँ क्युबिट्स हुन्छ नि एकदम फास्टको रूपमा डाटा यसले प्रोभाइड गर्छ, एकदम फास्ट यसले डाटा पठाइदिन्छ, त्यसले गर्दा यसको स्पिड एकदम फास्ट हुन्छ भन्न खोज्छ है। अब क्वान्टम इन्टरफेरेन्स भन्न खोजेको छ मेकिङ द राइट एन्सर लाउडर। अब क्वान्टम इन्टरफेयर गर्नु भनेको के हो, बिचमा चाहिँ प्रतिरोध गर्नु, बिचमा चाहिँ बाधा पुर्याउनु भन्न खोजेको है। वाट इज इन्टरफेरेन्स यहाँ भनेको छ बुझौँ हामीले। क्वान्टम इन्टरफेरेन्स इज लाइक वेन अ साउन्ड वेभ कम्बाइन्ड टु मेक म्युजिक लाउडर और क्यान्सल आउट नोइज होइन। क्वान्टम कम्प्युटर युज दिस टु मेक रङ एन्सर डिसिपियर वेन द राइट एन्सर गेट स्ट्रङ्गर भन्न खोजेको है। अब यहाँ कन्स्ट्रक्टिभ र डिस्ट्रक्टिभ भने राइट एन्सर गट लाउडर, रङ एन्सर क्यान्सल आउट भन्न खोजेको। इन्टरफेरेन्सले के हुन्छ, क्वान्टम इन्टरफेरेन्स भनेको एउटा साउन्ड वेभ जस्तै हो, जुनलाई मिसाएर हामीले चाहिँ साउन्ड वेभ मिसाएर हामीले चाहिँ म्युजिक बनाउन सकिन्छ एउटा चाहिँ होइन। अर्को के हुन्छ भने अर्को चाहिँ हामीले साउन्ड वेभ नै मिसाएर त्यो म्युजिकलाई नोइजलाई हामीले चाहिँ क्यान्सल गर्न पनि सकिन्छ होइन, नोइजलाई क्यान्सल गर्न सकिन्छ। अब क्वान्टम कम्प्युटर पनि त्यही हो, यिनीहरूमा चाहिँ हाम्रो वेभ्सहरूलाई प्रयोग गरेर राइट एन्सर जुन छ त्यसलाई देखाएर होइन रङ एन्सरलाई हामीले चाहिँ त्यहाँ हटाउन सकिन्छ होइन। अब यसले भनेको के छ एउटा इक्जाम्पल बुझौँ है। इमेजिन फाइन्डिङ अ निडल इन अ जाइन्ट हे स्याक। रेगुलर कम्प्युटरले चाहिँ सबै हरेक स्ट्रोलाई एक घन्टा गरेर हेर्ने भयो होइन। क्वान्टम कम्प्युटरले के गर्छ भने युज द इन्टरफेरेन्स टु मेक द निडल ग्लो वाइल हे बिकम इन्भिजिबल। अब ठ्याक्कै यसले हाम्रो आँखा खोलिदियो, हामीले एउटा घाँसमा सिउ खस्यो भने घाँसलाई पल्टाएर हेर्न थाल्यो भने घाँसको भारी पल्टाएर हेर्न थाल्यो भने कहिले भेटिन्न के अरे। तर क्वान्टम कम्प्युटरको के छ भने घाँसको भारीलाई त्यसले साइड लगाए जस्तो गरेर, तर उसले फोकस हुन्छ हाम्रो निडलको चाहिँ क्वालिटी, निडलको चाहिँ एउटा क्वालिटी भन्न सकिन्छ होइन, उसको चाहिँ क्यारेक्टरमा के उसको चाहिँ कस्तो छ निडल भन्ने कुरा उस हिसाबले उसले टार्गेट गर्छ। र क्वान्टम कम्प्युटरले त्यो प्रब्लमलाई जस्तो हामीले घाँसबाट सिउ खोजिन्छ म्याग्नेटिक डिटेक्टरले मेटल डिटेक्टरले गरेर चुम्बकले ताने जस्तो कि उसले इररलाई त्यसरी आउट गरिदिन्छ है। अब यहाँ हेरौँ द रिजल्ट भने बाई एम्प्लिफाइङ द करेक्ट एन्सर एन्ड क्यान्सलिङ रङ वान्स क्वान्टम कम्प्युटर क्यान सल्भ प्रब्लम मिलियन अन टाइम फास्टर देन रेगुलर कम्प्युटर भन्न खोजेको के हो भने करेक्ट एन्सरलाई एम्प्लिफाई सही जुन छ त्यसलाई चाहिँ माथि ल्याएर गलतलाई तल दमाउँदै गइसकेपछि यसले के गर्छ एन्सर फास्ट दिन्छ भन्न खोजेको छ है। म्युजिक एनालोजी दिएको छ, स्लाइडको प्रेजेन्टेसनको पनि मैले लिङ्क दिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। रियल क्वान्टम कम्प्युटर आर एराउन्ड द वर्ल्ड। अब गुगलको स्काइमोर भनेको 70 क्युबिट्सको चाहिँ होइन, अनि सुपर कम्प्युटर छ आइबिएम क्वान्टम भन्ने छ 121 क्वान्टबिट्सको छ होइन। अनि यिनीहरूको फ्युचर गोल चाहिँ हाम्रो 1 लाख क्युबिटको क्वान्टम कम्प्युटर बनाउने 2033 भन्दा पहिला भन्ने छ आइबिएमको होइन। अनि अर्को कुरा के हुन्छ भन्दा क्वान्टम कम्प्युटरलाई चिसो गराउन एकदम हाई टेम्परेचर चाहिन्छ है। सानोतिनो टेम्परेचरले हुँदैन, खतरा हाई टेम्परेचर चाहिन्छ, हाई नै कम टेम्परेचर चाहिन्छ। -460 डिग्री फ्यारेनहाइट चाहिन्छ भनेको -273 डिग्री सेल्सियस। आउटर स्पेस भन्दा पनि चिसो टेम्परेचर चाहिन्छ क्वान्टम कम्प्युटरलाई चिसो गर्नको लागि होइन, कम टेम्परेचर चाहिन्छ है। अनि माइक्रोसफ्ट इन्टेल डिवेमा चाहिँ क्वान्टम कम्प्युटरहरू छ अझै पनि है। ल अमेजिङ थिङ क्वान्टम कम्प्युटर क्यान डु। क्वान्टम कम्प्युटरले के गर्न सक्छ त
होइन? डिस्कभर न्यू मेडिसिन, नयाँ मेडिसिन पत्ता लगाउन सक्छ। अब म भन्छु, नयाँ मेडिसिन कसरी पत्ता लगाउँछ? मेडिसिन पत्ता लगाउनु भनेको के हो? केमिकल रिएक्सन गर्नु होइन? अरू ब्याक्टेरियाहरूसँग चाहिँ, भाइरसहरूसँग चाहिँ केमिकल रिएक्सन गरेर होइन, सबै चाहिँ चेक गरिसकेपछि उसले रिजल्ट पत्ता लगाउनु हो के अरे। अब एउटा मान्छेले एकचोटि गर्छ, एकचोटि गर्छ, एकचोटि गर्छ। क्वान्टम कम्प्युटरमा कुनै कुराहरूलाई हामीले के गर्न सकिन्छ? जस्तो 3D मोडल रन गरिन्छ नि, रेन्डर गरिन्छ, त्यस्तैको तरिकाले त्यसले रेन्डर गर्यो, त्यसले केमिकल रिएक्सन गर्दै गयो होइन, आफूमा एनालाइज गर्दै गयो भने नयाँ मेडिसिन निस्किनु त सजिलो भयो नि त। अनब्रेकेबल कोड्स भनेको क्वान्टम कम्प्युटरले गरेको कोडहरू चाहिँ सुपर सेक्योर इन्क्रिप्सन गर्न सक्छ क्वान्टम कम्प्युटरले, हो कि नै? अब स्मार्टेस्ट ह्याकरले पनि तोड्न नसक्ने गर्न सक्छ। हाम्रो प्लानेटलाई बेटर गर्न सक्छ। कसरी भन्दा सोच्न सक्ने क्षमतै फास्ट भएपछि अब मैले भन्छु क्वान्टम कम्प्युटरलाई डिजाइन गरेर उसमा एआई मोडल रन गरेर भए जतिका किताबहरू ज्ञान दिन्छौँ भने ऊ त हाम्रो साइन्टिस्ट भन्दा पनि त खतरा भयो क्या। हो त्यसरी प्लानेट सेभ हुन सक्छ भनेको छ। एआई रोबोटहरूमा काम गर्न सक्छ, पजलहरू खतरा सल्भ गरिदिन सक्छ, नयाँ मेटेरियलहरू त्यसले बनाउन सक्छ होइन। अब फ्युचर के हो? हाम्रो क्वान्टम कम्प्युटर नै फ्युचर हो। क्वान्टम टेक्नोलोजी नै हाम्रो फ्युचर हो। यो कुरा ख्याल गर्ने है। क्वान्टम टेक्नोलोजी फ्युचर हो। क्वान्टम टेक्नोलोजी बिना केही हुन सक्दैन। आउने दिनहरूमा प्रोसेसिङ पावर कम भएको कारणले गर्दा क्वान्टम कम्प्युटरमा हामी सिफ्ट हुन्छौँ। त्यही भएर क्वान्टम कम्प्युटरको टेक्नोलोजी नै हाम्रो फ्युचर हो भन्न खोजेको छ है। आउने बालबालिकाहरूलाई, आउने बच्चाहरूलाई क्वान्टम कम्प्युटरको बारेमा पढाउनु पर्छ। क्वान्टम कम्प्युटिङ भनेको एकदम इन्ट्रेस्टिङ सँगसँगै ट्रेन्डिङ होइन, एउटा चाहिँ मान्नेको टपिक हो। त्यही भएर त्यो चाहिँ क्वान्टम कम्प्युटरको बारेमा सबैले पढ्नुपर्छ भनेको छ है। क्वान्टम सफ्टवेयर इन्जिनियर, क्वान्टम डाटा साइन्टिस्ट, क्वान्टम नेटवर्क इन्जिनियर, क्वान्टम रिसर्चरहरूको चाहिँ हाम्रो के हुन्छ, आउने दिनमा मार्क बढी हुन्छ भन्न खोजेको छ है। अब ट्राई इट योर सेल्फ भन्यो, फन एक्टिभिटी यहाँ दिएको छ। द कोइन फ्लिप गेम भन्यो। कोइनलाई हामीले फ्लिप गर्ने होइन, घुमिरहेको नि त्यो सुपर पोजिसन देखाएको होइन, घुमिराख्दा हेड सटल ड्युटी देखाउँछ। अनि नाउ पिक इट इट कोल्याप्स भने अब एकचोटि हेरेर हातमा राखेर हेरिसकेपछि ऊ एउटा स्टेटमा आउँछ। क्वान्टम बिट्स पनि त्यही हो, सुपर पोजिसनमा हुन्छ हमेसा भनेको छ। इन्टेङ्गलमेन्ट गेम भन्यो। अब अनि स्ट्यान्ड ब्याक टु विथ अ फ्रेन्ड, इन्टेङ्गलमेन्टको बारेमा भनेछ, आफ्नो साथीसँगै बस्ने नजिकै होइन। अनि ह्यान्ड जेस्चरद्वारा चाहिँ एकअर्काको स्थिति पत्ता लगाउन खोज्ने, यो भनेको इन्टेङ्गलमेन्ट हो भन्न खोजेको छ है। बिल्ड अ सर्किट भने अब सर्किट बनाउने भनेको छ। सर्किट 3टा होरिजेन्टल लाइन बनाएर बनाउने भनेको छ। यो एक्टिभिटी तपाईँलाई गर्ने मन छ गर्न सक्नुहुन्छ यहाँ पढेर है। अब रेडी टु एक्सप्लोर द क्वान्टम वर्ल्ड भन्यो। द क्वान्टम एडभेन्चर इज जस्ट बिगिनिङ। रिमेम्बर क्वान्टम कम्प्युटिङ माइट साउन्ड लाइक अ म्याजिक बट इट्स अ रियल साइन्स द्याट यु कुड हेल्प सेप वान डे भनेको छ है। अब हेर्नु, क्वान्टम कम्प्युटिङको टपिक थियो। मैले क्वान्टम बिट्सद्वारा हुन्छ होइन, फिजिक्सको क्वान्टम फिजिक्सको मेथड प्रयोग गरेर गरिन्छ, युज हुन्छ भने मैले क्वान्टम बिट्सले चाहिँ दुईवटा भ्यालु एकैचोटि स्टोर गर्छ, एकअर्का भ्यालुसँग रिलेटेड भयो भने त्यसलाई इन्टेङ्गलमेन्ट भनिन्छ भन्ने कुरा बुझेँ। अब यो हाम्रो बेसिक बुझ्यो। क्वान्टम कम्प्युटर यस्तो रहेछ, फास्ट हुन्छ भने त थाहा भयो नि, क्वान्टम बिट्स परेको हुन्छ भने त थाहा भयो नि। अब यो क्युरियोसिटीलाई अर्को लेभलमा लिएर जान्न के गर्ने हो? पढ्ने हो होइन, आफूले रिसर्च गर्ने हो। त्यसरी हामी अघि बढ्न सकिन्छ। आजको भिडियो मैले यही एन्ड गरेँ। थ्याङ्क यू सो मच फर वाचिङ। अब अर्को भिडियोमा चाहिँ भेटौँला।